र दामी छ हैन मि चाहिँ हैन यस्तो दामी ठाउँमा आइपुग्यो सरलक्क यो चाहिँ आँखाले हेर्दा खेरि चाहिँ एकदम कतरा छलाइ दिने के है क्या बुढी मैले खतरा झिकेर छिन हेलो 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 सबैलाई नमस्कार छ मेरो नयाँ ब्लगमा आज चाहिँ हामी टर्की टाउन जाँदैछौँ र यो चाहिँ युकेको इन्ल्यान्डको डेभनमा टर्की भन्ने ठाउँमा पर्छ अनि आज चाहिँ किन हामी हिँडेको छौँ भन्ने कुरोहरू चाहिँ तपाईँलाई थाहा नहुनसक्छ कि कसो बुढी आज खासमा हामी घुम्न निस्केको कारण चाहिँ के हो भनेदेखि मेरो बर्थडे हो गाइस अलिकति भन्दाखेरि अलिक अरौठो लाग्यो होला तिमीहरूलाई सुन्दाखेरि होइन तर हुन चाहिँ वास्तवमा मेरो बर्थडे हो अनि यो बर्थडेमा चाहिँ यसो रमाइलो गरौँ न त भनेर बाहिर निस्केको हेर मौसमले नि साथ दिएको छैन कि अलिक चिसो चिसो भएको छ पानी पर्ला जस्तो भएको छ पानी पर्ला जस्तो छ है अनि अलिअलि कस्तो कस्तो लागिरहेको छ अब जान्छौँ हामी यहाँबाट टक्क तलतिर जान्छौँ हेर्छौँ होइन अब बर्थडे कस्तो हुँदो रहेछ मेरो बर्थडे मैले कसरी मनाउँछु आजको दिनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ किनकि बर्थडे मनाउनुको लागि हामी बुढाबुढी हिँडेको छौँ हामी के गर्छौँ कस्तो कस्तो गर्छौँ आज बर्थडेमा अब तपाईँहरूले हेर्नुहोस् होइन धेरै के गर्न नसकिने सानोतिनो अलि यसो रमाइलो गरौँ विदेशमा बुढाबुढी मात्र मिलेर टक्क लाएर भन्ने विचारमा चाहिँ हामी टक्क रोडतिर निस्केका छौँ अब हल्लिँदा हल्लिँदा के पाउँछ म त्यही त्यही देखाउँदै जान्छु ल तपाईँहरू मेरो भ्लग हेरेर मनोरञ्जन लिँदै गर्नु होला अर्को वर्षसम्म कन्टिन्यू भ्लग बनाउने बाचा गर्दै अहिले नयाँ नयाँ कुराहरू देखाउनको लागि जाँदैछु गाइजहरू ल हेर्दै बस्नु ल गाइजहरू अहिले चाहिँ हामीले अब यहाँनिरबाट चाहिँ ब्रिक्सम जाने प्लान गरेको छौँ कस्तो हुँदो रहेछ होइन And this one? We go to Paignton, we do mackerel fishing, and we do like little cruises. Oh, okay. हामी चाहिँ रङ ठाउँमा आएर सोधेछ कताबाट फेरि चढियो भनेर होइन यहाँ चाहिँ फेरि भन्छ त्यो ढुङ्गा हुन्छ मान्छेहरू जानलाई होइन Our plan is like the same. Okay, I have no internet, haven't had any, and so what I need to do is go down to where that queue is. Yeah. When you get down there and you get on board, you will pay on board and you will pay a single fare on board. If you, when you get down there, if you tell them, this office is called South Quay, okay. They know we have no internet, so just say okay. South Quay sent you down to get on board. Okay. Thank you. Okay. In which side? That side? See the white archway? See the queue down there? Oh, yeah. There. Oh, okay, thank you so much. ल अब चाहिँ हामी यहाँबाट चाहिँ ट्याक्क जाने भयो उतापट्टि फेरि चढेर बिक्सम जानु पऱ्यो गाइजहरू होइन अहिले हामी टर्कीमा छौँ टर्कीबाट चाहिँ अब बिक्सम फेरि चढेर बर्थडे कस्तो हुँदैछ त मेरो गाइजहरू मेरो बर्थडे राम्रो हुँदैछ मेरो बुढी मेरो बर्थडेमा अब यसो ढुङ्गासुङ्गा चढेर होइन चट्ट लाएर जाने खै तिनीहरूले त्यस्तै चढाएर घुमाउने भन्दै थियो त्यो चाहिँ सोध्नु पर्ने क्या ए त्यस्तो पो सोध्यो त्यो बोर्ड चढेर यहाँ गरेर हिँड्ने हुन्छ नि बुढी भुर पारेर त्यो चाहिँ बरु सोधौँ न प्राइस कति पर्दो रहेछ नत्र मिल्छ नि त्यो चढौँ न बाइक जस्तो क्या हु गरेर पानीमा उपकार फिल्ममा कुदाउँछ नि त्यसले उपकार फिल्ममा चलाउँछ नि भु गरेर श्री कृष्ण श्रेष्ठले हो त्यस्तोमा चलाउनु पऱ्यो क्या हामी है कस्तो रहेछ त नि हाम्रो फेरि हेर्नु जानुपर्छ गाइजहरू डुङ्गै डुङ्गाको सहरमा आइपुगेको छौँ हामी चाहिँ यो चाहिँ डुङ्गै डुङ्गाको सहर हो यिनीहरू सबैजना जाने हो नअटेर फेरि हामीलाई त निकालिदिएला नि महासालहरूले कति त्यही त नि फर्केर आउने टिकट छैन होइन बसमा आउने हो चट्ट लाएर घुम्नलाई कस्तो छ है
ला यत्रो मान्छेहरु बसिरहे छन् यहाँ निरी यस्तो अगाडि तिर गएर नि हेर्न पर्यो नि हैन कति मान्छे छन् त टन्नै छन् नि हैन हामी चाहिँ जादै छौ फेरि चढ्नलाई गाइसहरु टिकट छैन अब यही निरी पे गर भनेको छ हैन Okay, what do you have? Yeah, I'm going to pay for the lunch. Oh, to pay on board? Yeah. If you come to the bar, we'll start. I'll sort it for you. The bar is just inside. If you come in, I'll. Okay, okay, thank you. What's up, sir? Tick, tick, tick. I'm going to go to the UK. I'm going to go to the UK. I'm बुढीले सरप्राइज दिदै अगाडि अगाडि हिँड्छ मेरो डुगुल डुगुलको लगाएर काकरै जाला त्यस्तो गरेर ल हेर यहाँ ठुलो छ त नि बुढी फेरि त होइन सही छ सही छ अगाडि गएर बस्नु कि त्यहाँनिर गएर बस्नुपर्छ अगाडि हो त्यसमा तिनीहरू गइहाल्यो नि है दामी मजा आउँथ्यो नि त नि पछाडि बसिनै हुन्छ होला जहाँ बसिनै हुन्छ होला ल आइपुग्यो आइपुग्यो हामी चाहिँ अब छोड्न आँटिरहेको छौँ फेरि Yeah, paddleboard, yeah. No worries. When we set off, if you come to the bar, it's just in there on the left. Okay, thank you. अगाडि जाने हैन त बुढी अगाडि अगाडि जाउँ यस्तो छ है भित्रपट्टि चाहिँ पुरै टन्नै रहेछ त है गाइड बुक पनि यो पनि लिऊ न एउटा यो पनि लिऊ न कति घन्टा लाग्दो रहेछ लिएर हिँडौँ न अगाडि प्याक भयो यस्तो रहेछ हामीलाई चाहिँ तलपट्टि अलिक मन नपरे भएर माथि छान्दैछौँ माथि कस्तो हुँदो रहेछ त नि माथि त दामी हुन्छ क्या बुढी उयो यहाँनिर बस्दा हुन्छ होला कहाँ अगाडि त्यो त ड्राइभर हो नि ए त्यहाँनिर त्यहाँनिर नि ठिकै हुन्छ नि ल मेरो बुढी यो राख ल हाम्रो फेरि अब रेडी भइसक्यो जानलाई गाइजहरू फेरिमा हामी कहाँ जाँदैछौँ रे बुढी ब्रिक्सम जाँदैछौँ गाइजहरू ब्रिक्सम कस्तो छ त हेरौँ है त आज मेरो बर्थडेमा ब्रिक्सम घुम्यो हो बुढाबुढी हामी ड्याक्क लगाएर इन्जोय लाइफ भएको छ आज चाहिँ मेरो लागि खुसीको दिन छ किनकि मेरो बर्थडे हो गाइजहरू मैले खाली खाली रिमेम्बर गरेर नपरोस् तपाईँहरूलाई कृपया सबैले कमेन्ट गरेर ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला दामी लगाएर है सब मान्छेहरू छन् त हिँडिरहेछन् उठिरहेछन् ल है यस्तो छ है त नि हामी चाहिँ टपमा बस्यो हो सर्ट लगाएर सर्ट त बुढी यता छिन् मेरी श्रीमती पुरै निस्क्यो नि त अब निस्क्यो नि त नि हामी पनि हो ऊ त्यो बोटमा चढ्यो भने क्या मैले ऊ त्यो हेर न स्पिड गइरहेछ नि यो पनि होइन अर्को मैले त झन् यस्तो हामी नि निस्क्यौँ है त गाइजहरू अब बिक्स हो यो खेल्नु मन छ भने क्या ऊ आयो बुढी हो स्पिडवाला भयो हेर न है यो त यो चाहिँ खेल्नु मन छ क्या मलाई क्या लग्यो क्या चुई चुई घुमाइदियो क्या हेर न साइको भइहाल्छ नि अहिले त घुमायो नि त यसले त फेरि घुमा ए होइन उयोले यो गाडी आएको भएर बाई बाई गाइजहरू सबैलाई हो यो खेल्नु मन छ क्या मलाई यार बाई बाई तिमीहरूलाई म भोलि पर्सि खेल्छु
ल गाइड्सहरु हाम्रो जस्तै फेरि उताबाट आउँदै छ यही फेरि हो हामीले चढाइ सेम हो एउटै हो र दामी छ होइन डाट बहुत रहेछ नि त नि होइन रिभर बोट उता पर नि छ गाइड्सहरू कस्तो हुँदैछ त नि साह्रै मजा आउँदैछ यसरी जिन्दगीमा बर्थडेमा पनि मैले चट्ट लाएर फेरि चढेर टप्प लाएर घुम्दाखेरि छुट्टै बस्छु अनि छुट्टै आनन्द लिन पाछु रक्सी नखाइ गरेर घुम्दा चाहिँ ठिकै हुँदो रहेछ यसरी घुम्न पायो भने चाहिँ नत्र रक्सी खाएर क्लब गएकै मजा आउँछ रक्सी हाल्यो क्लब गयो टक्क मजा आउँछ होइन म्युजिक सुन्यो ए अब बुढीसँग न रक्सी बर्थडे चाहिँ तर यसरी टक्कै ढुङ्गा चढेर जहाज चढेर होइन सर्वप्रथम पाउँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ यो चाहिँ मेरो जिन्दगीको पहिलो अनुभव हो कि मैले मेरो बर्थडेमा यसरी ढुङ्गा चढेर जहाज भनौँ न जहाज चढेर टक्कै घुमिराखेँ पहिलो अनुभव हो तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो अनुभव कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन नि त बर्थडेमा चढेको पहिलो हो नि त मेरो चढ्न त पहिला नि चढ्यो तर बर्थडेमा चढेको कुरा गरे मैले तलपट्टि पुरा त्यो दामी आउँछ कि है झाल जस्तो तलपट्टि बसेर ऱ्यापच्याप हान्यो भने त खतरा हुँदो रहेछ त झ्यापच्याप हुँदो रहेछ त ऊ त्यहाँनिर टापु पनि खतरा देखाएको छ नि होइन बोट पुरै खेलिरहेको छ क्या मान्छेहरू पर्तिर पर्तिर समय यार यस्तो नै बोट लिएर समुद्रमा हिँड्न पायो भयो त नि आफ्नै बोट लिएर खतरा रमाइलो हुन्छ त मौसमले नि साथी अघि पानी परेर पानी परेर झन् टेन्सन हुन्छ जस्तो भइरहेको थियो तर राम्रो साथ दियो यार मौसमले नि सही भयो गाइड्सहरू चट्ट चट्ट लाएर घुम्दाखेरि चाहिँ सही मजा आइरहेको छ ल गाइड्सहरू अब चाहिँ कस्तो हुँदैछ अरे अर्को फेरि नि आउँदैछ होइन यस्तो गरेर मैले प्याटै देखाइदिन्छु फेरि अहिले फेरि ल कस्तो दामी आएको छ पछाडिको सिन यार दामी आइदिइरहेको क्या यस्तो गर्दाखेरि त यार सही आइदिने क्या फेरि पनि आएछ है फेरि त्यहाँ कलाहरू खै कहाँ गयो ऊ त्यहाँ पर रहेछ ऊ त्यहाँ पर छ यहाँ क्यामेरामा देखिँदैन नि त उडी ल फेरि ऊ त्यहाँनिर ऊ सबले बाई बाई गर्दैछन् सिस्टमै यस्तो रहेछ उताबाट आएपछि यताबाट बाई बाई गरेर भन्नु तिनीहरूले पनि बाई गरिरहेछ पुरै इन्जोय गरिरहेछ हामीलाई बाई दिएकोमा शुभकामना तिमीहरूलाई पनि मजाले घुमेर आयो पिक्सअप होइन ठिकै छ हामी पनि घुम्दैछु होइन ऊ त्यो बाइक बाई गरेछ त्यहाँनिर रमाइलो हुँदो रहेछ त्यो सर्लक्कै हो अनि अब कति प्लेट लाग्छ घुम्नलाई त्यो दामी नै भयो दामी घुम्दैछु म घुमिरहेको छु म युके भ्रमणमा जारी छ मेरो भ्लग चाहिँ तपाईँहरूले कृपया माया गरिदिनु भयो नि नभए पनि मेरो आउने काम चाहिँ आइरहेको छु म यस्तै हो जिन्दगीमा है क्या बुढी मैले खतरा छु क्या सिन यहाँ पेङ्टा देखिरहेको छ क्या उता माथि माथिसम्म घरहरू क्या दामी भएको क्या बोट पनि सुहाउने
Kotra Thalai Dini Gai. I am going to go to the house. I am going to go to the house. I am going to go to the house. I Hey, awesome. Sucha man, khaswa. Ab yehuda yo. Nepali date pa chha aso. Ab English date pa tha boli yo. Sucha man ba ra. Thank you so much, Bobby. Ani khana khaise kyu? Lighthouse, you see, you see, you see, you see, हेर्दै हामी चाहिँ बिक्सम आइपुग्यौ हैन अब चाहिँ बिक्सम भने चाहिँ यही नि रियो टक्क लाएर कस्तो लागिरहेछ केटाहरुलाई आइपुग्यो दामी लागिरहेछ यहाँ फेरि चढ्नेहरु बसिरहेछ नि टन्नै यो बोर्डलाई चाहिँ यहाँ नि फेरि भन्ने गर्छ सबैले याद गर्नु होला कृपया ध्यान दिनु होला Here they are. I mean, I put you and it talk a lot of big sum. Big sum, or go Lord Tornaga like you mentioned. They're ready, son. I mean, it's a top ready boy, or like I'm about to go with a big sum, gumnets home, enjoy gornets home, post like it on the umbrella, summon dropyatra, summon romance pray, enjoy gore, I'm laying. Our talk was up with a ready boy, see it, or like I said. यता हेरे नि मलाई चाहिँ मन पर्छ हैन यो ठाउँहरु पुरै मन पर्यो यता साइड पनि यता हेरे नि मन पर्यो अनि यो पनि मन पर्यो यता हेरे नि यता चाहिँ मेरो बुढी भएर मन पर्यो है गाइजहरु ल ल गाइजहरु अब चाहिँ हामी ट्याक्कै यहाँबाट झर्छौ हैन यो फेरीबाट झरेर कलाएर विश्व यतातिर जान्छौ को दिएको छ ल लोकेसन सट हेर्न सक्नुहुन्छ Town man, town center zani chha. I mean, ita bato. Matcha, matcha. Sapay. Sitra. Sitra arugana. Pure dami chala. Khatra hai ne? The town band. Dami sani. Teri ne matcha mari ne. Laera. I am going to go to the house. That's a cooker. Oh, Hogna Batson, a tackle, a pond on a plastic medical log. I have a TP Alson. Tippy Alson. Seafood market. Take the canny mother, I guess, seafood canny. Take a winter. Oh, big some co bazaars to the boy. It's a Casma, it's the Tulo city, city, or in a town, or a town with Russia, where Roma Leon supposed to kill in China. Kids on the abitra, Costa Halita, and sub to this rasen and management. Sorry, Puri Gadia Buddy, how you thought? Anon the sun is saying locker locker on this very booty, more locker locker in the two. At my camera book, a guy's room. Zinda Gore Tamara, Cotty Manchester, no? Oh, Cotty de Remanches and Eddie. Last day, the Remancher. सब बिक्सम घुम्न आयो चट्टलाहरु लिएर
यो चाहिँ उयो मारेको हो क्या गङ्गटलाई हेर त त्यो त सानो खाली हो ऊ यहाँनिर ठुलो खाली छ होला एउटा है कतिवटा परै छैन क्या परै छैन रहेछ यहाँनिर परे छ छ त सानो रहेछ नगर्ने पारे जस्तो छ है ऊ त्यहाँ ऊ परेछ ऊ कहाँ त्यसले टोक्छ त नि पुरा यहाँ चाहिँ गङ्गट मार्ने ठाउँ रहेछ होइन दामी लागिरहेको यो पनि होइन बुढी खानेकुरा नि किन्नुपर्छ नि त कत्रो ठुलो रहेछ त्यो त है कत्रो कत्रो रहेछ ठुलो रहेछ एउटा मात्र रहेछ क्या ठुलो रहेछ क्या दामी लाग्यो है गङ्गटो गङ्गटो पर्यो यहाँनिर नि रहेछ नि बोर्ड सोर्ड खेलियो बाल्टी यहाँनिर टन्नै छ रहेछ आमामा कतिवटा यो त गर्ने साथै छैन त नि छ है हाम कस्तो चुपो लगाएर बस्यो क्या यहाँ चाहिँ अलिक धेरै पर्दो रहेछ यो ठाउँमा चाहिँ के गङ्गटो गङ्गटो आमामा कति धेरै त नि है कति धेरै क्या भरेलाई यो सितन हो बिहेसम्म भरेको लागि सितन हो यिनीहरूलाई बियरसँग बियरसँग हान्छ ल हेर यो के अरे त्यो उयो मान्छे के अरे यो त्यो उयसमा हुन्छ नि एउटा फिल्ममा छ त नि यो ऊ यहाँनिर हो क्या त्यो ऊ त्यो बोट ऊ है त्यो दामी छ है त्यो के के फिल्म रे बुढी नामै बिर्स्यो क्या सी समुद्र सी के मुभी हो त्यो नामै आएन एउटा आँखा छोपेको अनि हेडसेट लगाएर त्यो समुद्रमा पुरा उयो हुन्छ त नि त्यसको होइन तर मैले चाहिँ बिर्सेँ क्या के हो चाहिँ चट्ट लगाएर घुम्दाखेरि चाहिँ दामी ठाउँ आइपुग्यो चट्टको लगाएर ल मार्केट चाहिँ अब यहाँ भित्रपट्टि चाहिँ जानु मिल्छै मिल्दैन उयसमा चाहिँ बन्द भइसकेको छ कि खुल्लै थियो बन्द रहेछ हजुर त्यहाँनिर सिसी क्यामेरै राखेको छ अरे क्या कहाँ राखेको छ त जानु मिल्ने टिकट किन्नु पऱ्यो यहाँनिर आमामाम के एयरटेलको टिकट अनि £8.95 के चाहिँ छ र यो भित्र केही छैन यार त्यत्रो महँगो त लिनुहुन्न नि है स्ट्याचु रहेछ ल चरा बसिरहेको रहेछ तलपट्टि चाहिँ उहिले ब्रिज अफ ओरेन्ज रहेछ नि त गाइड्सहरू यहाँनिर क्यासिनो रहेछ फेरि यता जम जम पैसै पैसा थाप्ला जस्तो छ फेरि क्यासिनोबाट होइन आइसक्रिम एन्ड फिस एन्ड चिप्स टेकवे रहेछ यतापट्टि यता आइसक्रिम रहेछ भनेपछि यहाँ गर्मी लाग्दो रहेछ जाडोमा पनि यहाँको मान्छेहरूलाई पनि कुरा हामीलाई थाहा भइसक्यो होइन हामी पनि आइसक्रिम साइसक्रिम हान्ने हो कि फिस खाने हो फिस त खानु परिहाल्यो नि आज बुढी आमा सबै यता फिसै फिस छ क्या त्यहाँनिर ओल्ड मार्केट हाउस फिसकै छ यहाँनिर सिम्ली फिस रहेछ रमाइलो भइरहेको छ मार्केटतिर आइपुग्यो हामी चाहिँ यहाँनिर यसको टाउनमा आइपुग्यौँ ओइ बुढी बाटो बाटोमा हिँडिरहेको रहेछ त्यो त गाडी कुद्ने ठाउँमा यार यस्तोमा हिँड्नु हुन्न नि गाडीले हान्दिहाल्छ नि जेब्रा क्रसिङबाट हिँड्नु पर्ने है यो भ्लग बनाउनेको चक्करमा पनि झाप्पै त्यहीँबाट हिँड्यो कृपया माफ गरिदिनु होला अलिकति कस्तो कस्तो लागिरहेको छ आफूलाई भन्दा चाहिँ तर भएको कुरो चाहिँ भन्नुपर्छ यार यो भ्लग भने चाहिँ जे छ त्यही देखाउने हो नेचुरल देखाउने हो यहाँनिर कसैलाई मेकअप गरेर कसैलाई त्यो उयो गरेर बढाइ चढाइ देखाउने बानी छैन तर आफूलाई त देखाउने बढाइ चढाइ देखाउने बानी छैन त्यही माथि देखाउँदै चाहदिनँ म बढाइ चढाइ ल हेर माग्छ माग्छ यार त्यहाँनिर खानै नमिल्ने माछ ल जोन सुरु भयो त
पैदल यात्रुहरुको लागि यो जोन चाहिँ यहाँबाट भयो अलि राति राति आइपुगे भएर होला मार्केट चाहिँ लगभग बन्द जस्तै भइसकेको छ होइन सबै टक्क लगाएर अलिँदै पुरा पाटोमा हिप हप गीत सुन्दै अरू सबैजना फन्दा मेरो पारा नै पिँदै यिनीले जे सुकै बनाउ तर मलाई भाल छैन म त जस्तो नै हुँ कुनै कलाकार होइन हिँड्दा हिँड्दै अघि बाटोमा लड्ने हो कि कलाकार होइन मेरो बुढीले भने बस यहाँनिर आयो ल न्युट्रन अबाउट दुई पेङटन पर्की यही जाँदो रहेछ नि होइन बुढी मैले त मेरो खानेकुरा भेटेँ तिमी के खाने हो खानेकुरा भेट्यो मेरो त्यहाँनिर कोक जेडी विथ कोक अघि यत्रो किनिसक्यो त फेरि के ल्याउनु भएको यो चाहिँ क्याप्टेन मोर्गान भन्ने रहेछ ए आफूलाई मात्रै ल्याउनु भएको त्यस्तै खालि यहाँ चाहिँ कति 5% भुल्नु रहेछ त्यो जेडी विथ कोक भने चाहिँ भेटेन ज्याक डिनर्स चाहिँ अनि कोकमा नि रहेन रहेछ टेस्टकोमा नि रहेन रहेछ यो भेट्यो र त्यो नि ठिकै हुन्छ होला फर्स्ट टाइम खाना खाने पर्ने हो र अब गरौँ न त लिएर आइसकेपछि के पूजा गर्नु र होइन बस्नु न त अब यो चाहिँ त्यहाँको खाँदै खाँदै हिँड्दै हिँड्दै जानुपर्छ अलिकति पुग्छ यसको चाहिँ भित्रको चाहिँ कस्तो हुँदो रहेछ नि यस्तो हुँदो रहेछ गाइसहरू ठिकै छ होइन भिक्समको दोबाटोमा बसे चप्प लगाएर अल्कोहल क्याप्टेन मोर्गान हाने छ यो चाहिँ के हो विस्की होला विस्की त होइन यो के हो थाहा भएन स्पाइसी गोल्ड एन्ड कोल्ड भन्ने रहेछ खासमा यो ओक रहेछ ओक ओक भने चाहिँ स्कच पऱ्यो होइन स्कच परेछ क्याप्टेन मोर्गान भने त रम हो क्या अरे क्याप्टेन मोर्गान रहेछ क्याप्टेन मोर्गान भने चाहिँ रम रहेछ ब्रिटिसहरूले 17th century बनाएको रम रहेछ ल यति कुरा चाहिँ मैले नि सिकेँ यो त जम्मा 5% अल्कोहल रहेछ कोला मिसाएर बनाएको रहेछ मिठो मिठै छ तर त्यस्तो मन चाहिँ परेन ज्याक डेनल्स पाएन क्या ज्याक डेनल्स हो त्यहाँ चाहिँ त्यो चाहिँ मलाई चाहिँ फेभरेटै लागेको थियो मिठो थियो त्यो ल अरू कुराहरू चाहिँ बाँकी भिडियोमा भन्दै गरौँ ल अब हामी यहाँबाट हिँडेर एउटा राम्रो गजबको ठाउँ यसो हेरेर आउने विचार गरेका छौँ तपाईँहरू जारी गर्दै गर्नु होला जिस्टो भोला जस्तो छ मान्छेहरूलाई यतातिर चट्ट लगाएर अब हिँड्ने सुरसार गर्नु पऱ्यो जानु पऱ्यो अलिकति एकदम भने चाहिँ कस्तो रहेछ त गाइज भन्ने चाहिँ देख्न पायो मेरो ब्लग हेर्नेले चाहिँ बिक्सम पनि देख्न पायो त्यो चाहिँ खुसीको कुरा हो गाइजहरूलाई हो क्र्याप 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 मेरो ब्लग हेर्नेहरूले चाहिँ बिक्सम पनि यस्तो रहेछ है त गाइज भनेर देख्न पायो किनकि सबैले देख्न पाउँदैन मैले पनि सोचेको थिइनँ यसरी बिक्सम भन्ने ठाउँ देख्न पाउँछ भनेर तर के हो यो कत्रो ठुलो परेछ त गङ्गोट है बस्ती सफा पानी है चल्दै चल्दै आउँछ जस्तो छ अनि पिटिक्क पर्ला जस्तो छ क्या होइन अन्त कति धेरै रहेछ त एउटाको त जाली नै खसेर उहाँ पर पुगेछ त होइन राख्यो है ऊ त्यहाँ परको त्यसले हल्लाएपछि तान्ने रहेछ कि होइन त्यस्तै हुँदो रहेछ नि त ऊ त्यहाँ तलपट्टि गएर गएर चाहिँ अलिक गएर गएर छ है यस्तो छ यहाँनिर यस्तो रहेछ के हो यो त्यो नि डुङ्गाकै होला होइन चट्टो लगाएर
बुढा बुढीहरु बसेर कस्तो मजाले बुढा बुढीहरु बसेर कस्तो आनन्दले त्यो यो कामको तात्कमलाई मजाले लिएको के फिल गरेको के उनीहरुले त्यो नि एकदम मलाई दामी लाग्यो सबभन्दा दामी छ यस्तै गंगटो संकटो मारेको चाहिँ खतरा दामी लाग्यो गहिरो के तर सफा पानी है तल समय देखि सरलङै यसरी हेरि हेर्ने तपाईहरुले नि देख्छ होला सायद नदेखि भने चाहिँ म केही पनि भन्न सक्दिनँ मलाई चाहिँ खुसी लागिरहेको छ अब बिस्तारी बिस्तारी कस्तो रे क्राफिसिङ भनिदिइरहे तर यसरी नै टाइम पास गरेर बितायो भने चाहिँ हुन्थ्यो है तर हामीलाई यो फेरि लगेर पकाएर खाने कसरी के गर्ने तेलमा फ्राई गर्ने हो क्या पहिला हामीले आगोमा पोलेर खान्थ्यो क्या मलाई याद छ क्या हामीले बच्चा बेलामा गङ्गटो मार्ने बेलामा हामीले पहिला गङ्गटो मारेर खाँदा चाहिँ गङ्गटोले पुरा त्यो खनेर पुरा माटो बाहिर निकालेको हुन्थ्यो नि त्यहाँभित्र हात हालेर गङ्गटो झिक्नु पर्ने हुन्थ्यो क्या त्यस्तो थियो क्या कसलाई पर्दैन रहेछ त समुद्र त नि लगेर सर्लक्कै पानीहरू गहिरो है खतरा गहिरो कि त्यो बिस्तारै बिस्तारै आउँदो रहेछ त्यहाँ पर्दो रहेछ क्या अनि त्यसरी त्यो हल्लिन्छ अनि तान्ने होला क्या मलाई चाहिँ यो प्रिन्स विलियम देखेर चाहिँ यसको यो मान्छे बसेको देखेर चाहिँ हो यसरी नै कल आएर रेस्टुरेन्ट चल्यो भने कति पैसा कमाउँछ होला त गाइस यसको यो स्वाद त्यसले यो यतिको मान्छे भयो भने चाहिँ पाउन चाहिँ पैसा चाहिँ राख्ने ठाउँ चाहिँ हुँदैन ल ब्यागले पनि राख्न मान्दैन सब क्यासमा कन्भर्ट गरेर घरको खोरभित्र हालेर राख्नुपर्छ घरको खोरबाट पैसै नजिक्ने पारामा है ल नेक्स्ट टाइम चाहिँ डल्फिन हेर्न जानुपर्छ छेउबाटै हेर्न मिल्ने रहेछ तरी होइन बोट ट्रिपबाट मिल्ने रहेछ कसैलाई डल्फिन हेर्नु मन छ भने चाहिँ होइन यो बोटमा सम्पर्क गरेर आउनु होला यहाँनिर यो बुक अनलाइन पनि छ पैसाको दामहरू पनि त्यहाँ देखाइहाल्छ बुकिङ अनलाइनबाट गर्नुभयो भने चाहिँ यहाँ वेलकम टु ब्रिक्सम मरिना भन्ने ठाउँ रहेछ त्यो कस्तो हो थाहा छैन तर ऊ त्यहाँ पर चाहिँ एउटा लाइट हाउस छ हामी जान आँट्ने ठाउँ चाहिँ अर्कै ठाउँ हो पछाडि हेर्न सक्नुहुन्छ बोटे बोट कति राम्रो देखेछन् म कति राम्रो छु हामी चाहिँ घुम्न आएको हो त्यही भएर हामीलाई चाहिँ केही पनि थाहा छैन हामी चाहिँ लन्ठ्याङ लुङ्लुङ गरेर खैरीहरू नेपालमा घुमे जस्तो हामी अब युकेमा घुमिराखेका छौँ भनौँ न एउटा के पारामा भन्छ नि अब म्याप हेर्दै त्यस्तो पारामा चाहिँ बिजोग पारामा चाहिँ हामी घुमिरहेका छौँ किनकि हामीलाई केही पनि थाहा छैन हामी यो ठाउँमा हराइरहेका छौँ हामीलाई यसो जानुहोस् उसरी जानुहोस् भन्ने पनि कोही छैन हजुर तर एउटा मात्रै उपाय भनेको त्यो चाहिँ के हो भनेदेखि गुगल म्याप हान्नुहोस् जानुहोस् जहाँ पनि सही सुई लगाएर गुगल म्यापले भन्या भन्या ठाउँमा ट्याक ट्याक लगाएर पुर्याउँछ त्यो चाहिँ एकदम धेरै फेसिलिटी छ र त्यस्तै कारणले चाहिँ अहिले हामी एकदम दामी ठाउँमा आइपुगे जस्तो लाग्यो किनकि यहाँ चाहिँ धेरै मान्छेहरू छन् टक्क लगाएर रमाइलो गरिरहेको छन् बसेछन् होइन मलाई त खुसी लाग्यो म फर्काएर देखाउँछु यहाँबाट आज ल नभन्दै खतरा ठाउँमा आइपुगेछ पुरा बारिक्यू गरेर पुरा हालिरहेको रहेछ नि त बुढी हाम्रो प्लान त चोरेछ यार यिनीहरूले मान्छे पौडी खेलिरहेको रहेछ यहाँ मान्छे पौडी खेलिरहेको रहेछ कि यहाँनिरबाट नि गयो मान्छे हेर पौडी खेल्दै म त कहाँ त्यहाँ पर्ससम्म जानु सक्छु त नि सक्दैन होला धेरै परसम्म समुद्रमा पौडी खेल्दा जाने होइन झन् जानु नसक्ने कस्तोले यो बारबिक्यू गरेर खाने चाहिँ समुद्रको छेउमा बसेर खाने चाहिँ हाम्रो पनि सपना थियो यिनीहरूले ट्याक्क गरिरहेछ धुवा निस्केको देख्नुभयो होला होइन अब चाहिँ हाम्रो चाहिँ अब बुढाबुढी मात्र खान मिल्दैन बुढी भेजिटेरियन आफू पऱ्यो अब मांसाहारी भाग्यमा भयो चाहिँ यस्तो नि गर्नुपर्छ है
मलाई यो पनि गर्नु मन छ मान्छेहरु त हेरेर पुरा पौडी खेलेर कहाँ पुगिराखेको कम टाइम छ त यो सट टलाएर यस्तो आमामाम भाग्यमा अनि यदि गर्ने हो म डरो मन लागिरहेको छ यो गर्नलाई त्यस्तरी त्यो बिचमा चाहिँ जान सक्दैन होला क्या पौडी खेल्दै खेल्दै तिनजना केटीहरू गएको छ त्यहाँ बिचमा एउटा ऊ त्यहाँ माथिपट्टि छ पौडी खेल्दै खेल्दै गएको यताबाट आउँदै हाम्रो पछाडि के छ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो ठाउँमा आइपुग्दाखेरि पनि हामीले गौतम बुद्ध भगवान्को मूर्ति भेटेका छौँ अब विश्वास गर्नुहोस् गौतम बुद्ध भगवान् कहाँदेखि कहाँसम्म फैलिनु भएको छ नपत्याई मूर्ति होइन गौतम बुद्ध भगवान्को यस्तो कुना कुनाको ठाउँमा पनि होइन प्रचार यिनीहरू चाहिँ धेरै ठुलो कुरो हो मलाई चाहिँ एकदम गर्व लाग्छ हाम्रो हिन्दू अनि त्यसपछिबाट बुद्धिस्ट चाहिँ एकदम फैलिएको छ विश्वको हरेक कुना कुनामा फैलिएको छ त्यही भएर नि आफूले सबै कुरा बिर्से पनि आफ्नो धर्म आफ्नो संस्कृति र आफ्नो परम्परा नबिर्सिनु भन्ने सुझाव सल्लाह चाहिँ यहाँबाट मिल्न सक्छ क्या यस्तो कुनामा ल म देखाउँछु होइन केही काटेको छैन एडिट गरेको छैन म डाइरेक्ट खिचेर देखाउँछु क्या यहाँ के छ त यो के छ यति समुद्र यस्तो छ ल यस्तो ठाउँमा होइन त्यहाँनिर क्या टक्क भगवान्को मूर्ति क्या टक्क यस्तो ठाउँमा पनि होइन अलिकति हुन्छ नि त मान्छेलाई अनि पो हुन्छ त्यही भएर हामीले चाहिँ आफ्नो धर्म संस्कृति परम्परा चाहिँ बिर्सिन नहुने भनेर चाहिँ यो कारणले रहेछ क्या जे जस्तो भए पनि आफ्नो होइन धर्म संस्कृति रीतिरिवाज परम्परा बिर्स्यो भने चाहिँ अनि मान्छेको अस्तित्व हरायो क्या त्यही भएर चाहिँ एकदम ख्याल गर्नुहोस् होइन यो चाहिँ दामी लाग्यो मलाई यस्तो कुना कुनामा नि हुँदो रहेछ सबै कुरो हामीले पाउन सक्दो रहेछौँ होइन खुसी लाग्यो एकदम ह्याप्पी छु म अहिलेलाई चाहिँ तपाईँहरूले समुद्रको पुरै सिन हेर्न सक्नुहुन्छ र यस्तो डेन्जर ठाउँमा आइपुगेका छौँ हामी कुरा गर्दा गर्दै यहाँबाट चाहिँ तल जाने ठाउँ रहेछ होइन अनि टक्क लगाएर तल त गयो त्यहाँबाट त फेरि त्यही समुद्र पुग्ने रहेछ के जानु तल यताबाट यहाँनिर के छ यहाँनिर पुरै साइन दिएको रहेछ नि त नि रेड फ्ल्याग भएको बेलामा जान नमिल्ने रहेछ नि ल अहिले चाहिँ हामी यस्तो खतरा ठाउँमा आइपुग्यो होइन यो भुइँको यो पनि दामी छ है डिरेक्सनहरू दिए होला यसले है के लेखिरहेको छ समेत टाउन सेन्टर हो रहेछ नभन्दै सबै दिए रहेछ ऊ हो लो सबै दिएको छ एक्स माउथ गेट माउथ सबै दिए रहेछ ल यहाँनिर ट्याक्क लगाएर भयो यहाँ स्विमिङ गर्ने ठाउँ रहेछ समुद्रको छेउमा स्विमिङ गर्ने ठाउँ तपाईँहरूलाई कस्तो लागिरहेछ त हजुर यो कहाँ गइरहेछ यार यो थाहा छैन यार मलाई कहाँ गएको हो यसको बारेमा बुझ्न पाएँ चाहिँ दामी मजा आउँदो रहेछ ल होइन सही हुने रहेछ यो ठाउँ चाहिँ यस्तो गजब लाग्यो कि मासला मलाई लास्टै सही लाग्यो यार यो बोटले मान्छे बचाउन गएको जस्तो लाग्यो क्या मलाई हो रहेछ यार ऊ त्यो मान्छे डुब्या रहेछ उयोले बचाउनको लागि गइरहेको रहेछ त्यही भएर पुङ पुङ गरेर हर्न बजाएर रहेछ क्या यो बोटले खतरा पाराले यो ठाउँ चाहिँ यस्तो सही लाग्यो मलाई तपाईँहरूलाई चाहिँ यो भिडियोमा भएर अलिक मन नपर्न सक्छ होला होइन तर मलाई चाहिँ दामी लाग्यो एकदमै खतरा लाग्यो यो ठाउँ चाहिँ एकदम मन चाहिँ छसक्क पारेर आनन्द बनाएको छ मलाई अनि यो चाहिँ एकदम भयानक पाराको डेन्जर पाराको ठाउँ पाएँ
घुम्नलाई हजुर यस्तो दामी लाग्यो मलाई चाहिँ बुढी त्यहाँ बसिरहेको छ अब हामी यहाँबाट अझै पनि घुम्न जान्छौँ मासतिर ल ट्याक्को ट्याकेट भन्ने ठाउँतिर खोज्दै खोज्दै हिँडेको पुरै अब हाइकिङ जस्तो नि भयो क्या एउटा चाहिँ टक्क लाएर बाटोमा ड्याङ ड्याङ हिँड्दाखेरि यो चाहिँ मलाई मुड खर्का जान आँटेको जस्तो फिल पनि भयो भर्याङहरू पनि त्यस्तो छ होइन अनि त्यसपछिबाट कति पर्छ थाहा छैन तर एकताल मलाई त्यो भ्यू चाहिँ हेरेर मन लाग्यो जे होस् फोटो हेर्दाखेरि अनि जानु मन छ मलाई अब जाने हो त्यहाँ एकचोटि पुगेर अनि फर्किनुपर्छ होइन ल त गाइजहरू अहिले बाटामा दामी सिन देखेँ नि म देखाउँछु नत्र त्यो सिन चाहिँ मलाई मन परेछ म त्यो चाहिँ देखाउँछु तपाईँहरूलाई मेरो बुढी अहिले थाकिसके ल गाइजहरू विदेश आएर पनि यस्तो ठाउँ घुम्ने जङ्गलै जङ्गल हिँडिरहेको छ हामी चाहिँ तर एउटा हाइकिङ गरे जस्तो नि भयो रमाइलो नि भइरहेको छ हुन चाहिँ मान्छेहरूले चाहिँ विदेशमा बिल्डिङ मात्रै हुन्छ होइन ठुल्ठुलो घरहरू हुन्छ यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर सोचेको थिएँ तर मेरो भ्लग हेर्नेहरूले चाहिँ रियालिटीमा के हुन्छ सब देखिरहेको छ घर धेरै ठुलो नि हुँदैन सानो सानै हुन्छ होइन दुई तलेको हुन्छन् त्यस्तै हो कस्तो हुन्छ घरको बनावटहरू सबै देखिरहेको छ अनि यसरी जङ्गलमा हिँड्नुपर्छ डङरङ डङरङ लगाएर हाइकिङ हिँडे जस्तो लगाएर थाकिसक्यो हामी बुढाबुढी पुरै जङ्गल छ नि त मेरो विचारमा चाहिँ हामी आइपुग्यो जस्तो लाग्यो हामीले भनेको ठाउँ बेरी हेड भन्ने होइन किनकि लाइट देख्यो अन्धकार जङ्गलबाट छिचलेर हामी आइपुगेको छौँ आउनु त आएछ ल कतातिर यतातिर चाहिँ यस्तो रहेछ जङ्गल रहेछ नि तलतिर पुरै समुद्रै समुद्र छ यो अनि एकदम खतरा लाग्यो ऊ त्यो टापु पनि देखिँदो रहेछ अब यतातिर जाउँ जस यो चाहिँ हाइकिङ गर्नको लागि सही हुँदो रहेछ थाकिँदो नि रहेछ होइन रमाइलो नि छुट्टै छ यसमा एउटा रमाइलो लिन नि सकिँदो रहेछ जस मैले चाहिँ के पनि पाएँ भने घुम्न आउँदाखेरि रमाइलो यात्रा पनि भयो मेरो लागि चाहिँ एकदमै खुसीको कुरा अलि थाके थाक्न त स्यास्याएर फ्याफ्या भएको छु तर मजा आयो धेरै पछि यस्तो हाइकिङ जस्तो गर्न पाएँ हिँड्न पाएँ होइन खालि घरमै बस्ने खाने काममा जाने आउने मात्रै भइरहेको थियो अनि यस्तो हाइकिङ साइकिङको यस्तो रमाइलो लिनको लागि चाहिँ नेपालको याद आइरहेको थियो तर आज पाएँ तर मलाई नेपालको भने चाहिँ नेपालकै फिल हुन्छ होइन गाइजहरू तर विदेशमा नि हाइकिङ जस्तो चाहिँ भयो ल हेर न यस्तो पछाडि समुद्र समुद्र छ दामी छ नि होइन सही छ बुढी थाकिसक्यो लात्राको लुत्रुकै भइसक्यो म नि त्यस्तै भएको छु लात्राको लुत्रुकै भएको छु ल हामी चाहिँ बेरी हेड भन्ने ठाउँ आइपुगेका छौँ होइन यस्तो दामी रहेछ यो चाहिँ छिर्ने बेलामा त्यस्तो फिल भयो मलाई चाहिँ यहाँबाट अब उतापट्टि चाहिँ सबै कुरो देख्न सकिन्छ होइन यसले चाहिँ धेरैभन्दा धेरै मान्छेलाई आनन्द दिने भएको भएर चाहिँ मान्छेहरू यहाँ आउने गर्दो रहेछन् तोप पनि रहेछ अनि अरू के छन् अब यसरी मान्छेहरू आनन्द बस्दो नि रहेछ तोप छ यो चाहिँ पहिला सुरु लडाइँ गर्नलाई नै बनाएको ठाउँ जस्तो लाग्यो मलाई चाहिँ साइड साइडमा तोपहरू छ क्या उता तोप तोप होइन यता साइडमा चाहिँ रोइन रहेछ क्या यहाँनिर नि तोप छ पुरै गोर्खा भन्नुको छ खालि ब्रिटिसहरूले चाहिँ फाइट गर्ने बेलामा पुरै दिएको जस्तो छ नि यहाँबाट होइन सरलक्क लगाएर अनि यो ठाउँ चाहिँ हेर्दाखेरि नै बवाल रमाइलो छ नि त होइन हामी चाहिँ होइन यस्तो दामी ठाउँमा आइपुग्यौँ सरलक्क यो चाहिँ आँखाले हेर्दाखेरि चाहिँ एकदम रमाइलो छ यहाँनिर चाहिँ होइन त्यहाँ टक्क बस्ने छ त्यो कति फिल हुन्छ होला क्या खतरा समुद्रै समुद्र यता पनि है लास्टसम्म केही छैन यहाँको मान्छेहरूले चाहिँ यस्तो पिस चाहिन्छ होइन टक्क पिसमा बसेर गीत सुनिरहेछन् कोही कुकुर डुलाइरहेछन् कोही होइन वाकिङ आएको छन् सबैजना छन् अहिले चाहिँ रातिको 8 बज्यो तर पनि मौसम चाहिँ धेरै दामी देखेको छ यही सिन हेरेरको लागि आइपुगेँ म
मलाई धेरै खुसी लागिरहेछ यहाँनिर चाहिँ अब सिड हेर्नुहोस् डाँडा हेर्नुहोस् काँडा हेर्नुहोस् भनिदिन गए हजुर समुद्र हेर्नुहोस् तपाईँहरू पुरा समुद्र हेर्नुहोस् र फिल गर्नुहोस् आनन्द लिनुहोस् ल हेर योभन्दा उतापट्टि उयो नै छैन क्या बारे उयो रहेछ यार ओ बुढी सिधै यहाँबाट त तलतिर पो झर्दो रहेछ त नि आमामामा साइकको रहेछ त नि तलपट्टि त डङ्ग्रङ धेरै तल गएर छ यहाँ फेरि त्यो तलपट्टि ढुङ्गा समुद्र पिताङ हुन्छ त नि लाइफै सिद्धियो त नि अँ चिप्लो हुन्छ जानुहुन्न धेरै छेउमा जान सक्ने स्थिति रहेन रहेछ तर यतापट्टि हेरेँ यस्तो छ र त्यहीँबाट हेरेँ यस्तो छ यहाँ बार पनि लगाएको छैन कि यहाँको सरकार कतिको भर पर्दो होला त नि यहाँको जनतासँग यतिको विश्वास गर्छन् यहाँको सरकारले यहाँको जनतालाई होइन होइन हुनु त पऱ्यो तर यो सिन चाहिँ दामी छ है दामी है उता समुद्रै समुद्र छ क्या उताबाट एउटा बोट आइरहेको रहेछ पिलिक्क बत्ती बोलेछ के अब के खिच्ने ठाउँ नै छैन क्या होइन खै के हो थाहा छैन ऊ त्यो माथि चाहिँ बत्ती बलिरहेछ सायद क्यामेरा हुनसक्छ त्यहाँनिर चाहिँ यतिसम्म हो विदेशमा बार्न हाल्यो नि क्यामेरा चाहिँ सबै ठाउँमा हालेर राखेको हुन्छ केटा हो ल अहिले चाहिँ हाम्रो रातिको कति बजे घुम्दा घुम्दै भनेदेखि के हो 8:30 होइन 9 बज्न आँटिसकेको रहेछ हामी चाहिँ अहिलेसम्म ब्रिक्समा छौँ टक्क सिन देख्न सक्नुहुन्छ राति पनि त्यति धेरै अँध्यारो चाहिँ भएको छैन जे होस् बत्ती सत्ती बलिरहेछन् होइन यो रमाइलो छ म चाहिँ बाटोमा हिँड्दैछु त्यही मात्र खुसीको कुरा भनेको हामीले घुमेर रमाइलो लियौँ गाइडहरू आनन्द लियौँ मजा आयो हाइकिङ जस्तो नि भयो एउटा मेरो लागि धेरै पछि भनेर चाहिँ भन्दाखेरि धेरै पछि नै हो अनि दोस्रो कुरो भनेको फेरि पनि चढ्यो बोट पनि चढ्यो अनि तेस्रो कुरो भनेको नयाँ ठाउँ घुम्यो आज पनि चौथो कुरो भनेको अब तपाईँहरूलाई नयाँ भ्लग आएको छ अब के गर्नु बजारमा सरप्लग्न उपलब्ध छ भन्छु नि त्यही आएको छ अब ल खतरा ठाउँ आइपुग्यो होइन बत्तीले झिलिमिली भएर सजिएको छ हाम्रो भिक्सम भिक्सममा गएर अब अलिकति पेटमा दाना पानी लगाएर अनि त्यसपछिबाट घर घर प्रस्थान गर्छौँ अनि घर प्रस्थान गरिसकेपछि चाहिँ त्यसपछिबाट फेरि अर्को ब्लगको लागि कुर्नु सक्नुहुन्छ तपाईँहरूले अहिलेको लागि चाहिँ मेरो 2 शब्द है टुङ्गाउँदै म जाँदैछु जे नेपाल अब चाहिँ हामी आइपुगेका छौँ थोरै लाएर यता विश्राम गरिदिन्छौँ धेरै नै थकिभएको छ धेरै हिँड्यो होइन मर्मेटमा भन्नाले मलाई ऊ त्यसको बास्ना मिठो लागिरहेको थियो अनि कति नाकतिर पनि त्यही त्यहीतिर जाउँ जस्तो लागिरहेको छ यहाँ बसे पनि ठिक त ठिकै छ है कहाँ म्युजिक छ र लाइभ म्युजिक त होइन होला नि त यो त उयसको होला नि त यहाँ छ र लाइभ म्युजिक हो रहेछ त नि है हो बुढीले बिल हालिदिन्छ अरे मेरो लाइभ म्युजिक भनेर त्यो गीत स्पिकरमा बजाएर गाइरहेको रहेछ त्यस्तो झारे पारामा कहाँ हुन्छ नि ब्यान्ड स्यान्ड हुनु पऱ्यो नि अनि म मजा आउँछु त नि तर मेरो बुढीले बिल हाने मलाई अलिकति चित्तै दुख्यो गाइजहरू हालिदिने हो म त हालिदिने हो हामी चाहिँ यो ओल्ड मार्केट हाउस भन्नेमा जाँदैछौँ यहाँ चाहिँ सायद मिठो पाक्छ होला खाना यो बास्तै आइरहेको थियो यहाँ नाकमा हुरुङ आएर अघि अनि फर्केर अब यहाँनिर बसेर यसो हामी विचारमा छौँ माथि लाइभ म्युजिक भएको छ क्या यहाँ पनि
Guys, we are going to eat a lot of food. We are going to eat a lot of food. We are going to eat a lot of food. We are going to eat अब खाना खानाको लागि भयो नि नेक्स्ट टाइम आउनु पर्छ तर मिठै पाउँछ होला सायद त्यो बन्द रहेछ अ कन्ट्रोल टाइम बारेमा हामी सिरो जस्तो टाइम छैन सबै बुकिङ गर क्वेशन नम्बर 4 इन अमेरिका What is the most watched TV event? What is the most watched? Resigning? Resort. Or was it the Apollo 11 moon landing? Sir, tell the boss one now. I'm like, keep it up. I'm going to pull that here. लगाइचहरु अब राम्रो मिठो मिठो खाने भनेर चाहिँ दुईटा ठाउँमा दुईटा रेस्टुरेन्टमा छिर्यो हैन पाएन लास्टमा गएर चाहिँ अब यतातिर अलिकति फेमस भनेको चाहिँ यो फिश एन्ड चिप्स र यो कबाब डोना कबाब पनि हुन्छ त्यही अलिकति रहेछ नि हैन त्यतातिर ध्यान गइरहेछ अब त्यही खाने विचार गरेको छु अर्डर पनि गरेको छु चाहिँ दुईटा रेस्टुरेन्टमा छिर्दा हेरि नै दुईटा रेस्टुरेन्ट चाहिँ बकवासै पर्यो एउटा चाहिँ टोटली बन्द भइसकेछ एउटामा चाहिँ बसेको क्विज खेलाइरहेछ अब बसेर काम गर्न छैन त्यही भएर निस्केर हिँडेँ फेरि आएको अरू ठाउँमा सोधेको थियो नि बन्द भइसकेछ डाइरेक्ट क्लोज क्लोज लेखिसकेछ गएर सोध्ने कुरा नि भएन अनि त्यही भएर चाहिँ यहाँ आएर खाना आएको छु अर्डर गरेको छु कस्तो हुँदो रहेछ होइन त्यसपछिबाट यात्रा जारी छ यात्रा अझै सिद्धा छैन हाम्रो आजको मेरो बर्थडेको यात्रा गाइजहरू Proud of this is the new screen now to put the picture. I'll be back here, my brothers. Sabella Costa Lagi Afrobla, Kirpoya, Inje Gordola, and you took care of comment Gordola, like Gordola, took care of subscribe Gordola. One day, as I said, you want to go to San Juan. Bye bye, guys. See you next time. I'm going to get the boss since you are here. बस सिस्टममा आएर चाहिँ किन कि मेरो घर जाने चाहिँ दुईवटा बस लाग्ने रहेछ के र मलाई थाहा थिएन अरे अघि हामी तपाईँले सिक्नुहोस् त्यो अहिले तपाईँले पऱ्यो बस सिस्टममा छौँ अहिले यहाँनिर यस्तो रहेछ बस सिस्टम यहाँको यो चाहिँ पेङटनको बस स्टप पऱ्यो हजुर होइन ट्याक्क लगाएर स्ट्यान्ड नम्बर कति अरे यो यो 12 हामी चाहिँ पेङटन पनि कट्यौँ अब ब्रिक्सम गएको मान्छे ब्रिक्समबाट पेङटन पेङटनबाट टर्की अब टर्की पनि आउनु आँटिसक्यो अब तपाईँहरूले टर्की पनि अहिले सिनहरू महसुस गर्नुहोस् अनि कस्तो लागिरहेको छ मेरो बुढीलाई आजको बुढाको बर्थडे थियो रमाइलो हो अरूहरूलाई जस्तो लाग्यो पनि हामी दुईजनालाई चाहिँ खुसी लागेको छ कृपया हामीलाई हेरेर तपाईँहरूले आनन्द दिनु होला यस्तै हो जिन्दगीमा घमण्डी गऱ्यो भने नसोच्नु होला रमाइलोको लागि बोल्यो हो मनपर्छ पर्छ पर्दैन भने पनि मन पराउ जबरजस्ती होइन यो कम्पलसरी हो कसैलाई जबरजस्ती गर्ने बानी छैन मेरो कम्पलसरी चाहिँ कम्पलसरी लानु हुन्छ होइन त्यही भएर अब नयाँ नयाँ कुराहरू चाहिँ अब दिने कोसिस गर्दै मैले भर्खर अलि राम्रो राम्रो बनाउने होइन अलि राम्रो राम्रो ठाउँहरू देखाउने युकेमा खालि लन्डन मात्रै हुँदैन लन्डन टावर लन्डन हाई लन्डन बिच मात्रै हुँदैन त्यही भएर चाहिँ अब त्यही भएर अलिकति यस्तो लन्डनको बाहिरको ठाउँहरू युके भने त धेरै ठुलो छ नि त इङ्ल्यान्ड छ वेल्स छ अनि त्यसपछिबाट अर्को के छ अरे बुढी स्कटल्यान्ड पर्छ अनि अर्को आइल्यान्ड पनि छ होइन एउटा आइल्यान्ड
युके मा चाहिँ लन्डन मात्र एउटा जग्गा हैन एउटा ठाउँ हैन यो लन्डन भन्दा नि बाहिरको ठाउँहरु हुन्छ हैन लन्डन चाहिँ एउटा त्यो एउटा सिटीको नाम हो तर यो युके चाहिँ देश मिलेर बनेछन् तीनटा देश चारवटा देश मिलेर बनेछन् वेल्स भइहाल्यो इङ्ल्यान्ड भइहाल्यो अनि त्यसपछिबाट स्कटल्यान्ड भइहाल्यो अनि अर्को कुन देश थियो बुढी कुन देश भन न त्यो त बुढीलाई थाहा छैन आइल्यान्ड भन्ने छ होइन चारवटा देश मिलेर बनेछ चारवटा देशमा चाहिँ चारवटा देशको सिटी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हो र इङ्ल्यान्डको सिटी मेन सिटी भने चाहिँ लन्डन हो र लन्डनको चाहिँ अब सबैले चाहिँ अब लन्डनलाई अब एकदम ठुलो मान्छ त्यही भएर लन्डन अलिकति ठुलो हो तर अब लन्डन बाहेक पनि अरू टाउनहरू छन् होइन अरू गाउँहरू अरू सिटीहरू हुन्छ जस्तै नेपालमा काठमाडौँ भने जस्तै अब काठमाडौँ ठुलो सिटी हो होइन तर पोखरा छ त्यसपछिबाट धरान छ यिनीहरू सिटीमै गन्छ नि त एक किसिमले होइन नेपालमा त्यस्तै नै हो भाइ बहिनीहरू अलिक मजाले बुझ्नुहोस् र अनि तपाईँहरूलाई चाहिँ अब मेरो भ्लगले दिन सकेको ज्ञानहरू चाहिँ बिस्तारै बिस्तारै बटुल्नु होला र अहिले चाहिँ अब हामी टर्की आइसक्यौँ ल टर्की भने चाहिँ यही हो है टर्की चाहिँ यस्तो छ हामी बस्ने ठाउँ चाहिँ ल झिलिमिली यिनीहरू दामी छ हाम्रो चाहिँ यो चाहिँ होइन यो चाहिँ मलाई मनपर्छ जे हो भने हामी बस्ने ठाउँ चाहिँ यो हो यो चाहिँ सी साइडै हो पुरै टक्क लगाएर यो चाहिँ अलिक मध्यरात भएको भएर मध्यरातमा नि गाडी चाहिँ कुद्छ केटा हो झिलिमिली सहर देख्दा लाग्छ रहर भन्ने गीत आइदिइरहेको क्या यो सिन देखेर चाहिँ मलाई फेरि दामी गइदिइरहेको क्या लाइट पनि सर्लक्क खेलेर क्या ल यो चाहिँ टर्की टाउन हो गाइड्सहरू यस्तो छ टर्की टाउन पुरै हेरिखेर चाहिँ बन्द भएको अवस्था छ यो चाहिँ टर्की टाउनको हामी पुरै भित्रबाटै छिर्यो बस कुदाउनु नमिल्ने होइन र यो बाटोमा त है दिउँसो त्यही त नि यताबाट आउनुपर्ने है यताबाट आयो सर्ट लगाएर टर्की टाउन कस्तो छ त हाम्रो है किन छिर्यो भनेर त्यसको एक्सपिरियन्स छैन लोल्स ब्याङ्क यहाँनिर छ कस्तो लाग्यो त पुरै झिलिमिली हो भन्ने पुरै झिलिमिली झिलिमिली देउसी रे ए बदन मेरा भाइ हो देउसी रे भनेर जस्तो रमाइलो छ होइन टक्क यहाँनिर चाहिँ अब क्लबहरू सुरु हुन्छ यताबाट चाहिँ अहिले आज चाहिँ अब त्यस्तो हुँदैन शुक्रबार र शनिबार चाहिँ फेरि यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन यो ठाउँमा चाहिँ पुरै हो पुरै भरिपूर्ण हुन्छन् मान्छेहरू खुट्टा टेक्ने ठाउँ हुँदैन त्यतिखेर यो जर्मन डोनर कबाबले पैसा छाप्नुसँग छाप्छ दामी छ आइपुग्यो हामी गर्दै घटेर ट्यान पारामा होइन नेपाली हो बस झुन्डिने पानी छ मलाई बुढीले बुझ्दैन यस्तो कुरा केटा हो अलिकति बस झुन्डिने चाहिँ पानी छैन मेरो ल आज आइपुग्यो हामी थ्याङ्क यू सो मच ल अब हामी चाहिँ आइपुग्यो होइन आफ्नो ठाउँमा गाउँघरमा सबैले मलाई बसबाट हेरिरहेको छ गाइसहरू बरि फेमसै भइसक्यो एक किसिमको चाहिँ किनकि सबले हेर्छ भ्लग बनाउँदा लाज दबारी गरेर बोल्नुपर्छ केटा हो भ्लग बनाउँदा अलिक गाह्रै छ तिमीहरूलाई पनि गरिखान चाहिँ किनकि लाज लाग्छ होइन कसरी बोल्ने के कुरा बोल्ने यस्तो बनाउँदाखेरि बसको सबै मान्छेले हेरेको छैन अब के गर्नु अब क्यामेरा बोकेर हातमा लन्ठ्याङ लन्ठ्याङ हिँडेर बोल्नुपर्छ ल आजलाई यति भन्दै राखेँ मैले चाहिँ बाई बाई नेक्स्ट भ्लगमा भेट्दिउँ बाचा गर्दै छुट्टिन चाहन्छु नेक्स्ट भ्लगमा भेट्यो हो
लगेर कति गाह्रो छ भ्लग गरेर खानु तिमीहरूलाई सजिलो छ जस्तो लाग्यो होला होइन आइज तिमीहरू पनि बना गर गरी खा मैले देखाइदिएछु ठाउँ ल त्यही हो मेन चाहिँ अरूभन्दा कुरा चाहिँ खासमा आजलाई बाई बाई शुभकाममा ढिला नगरौँ तिमीहरूलाई पनि छुट्टिनुपर्छ मलाई पनि छुट्टिनुपर्छ ल त बाई बाई गाइज़